नमस्कार साथीहरू, म आज फेरि उपस्थित भइसकेको छु कमेन्ट्री स्क्रिन रिडरको पार्ट 2 लिएर, अर्थात् जिसिओ कमेन्ट्री स्क्रिन रिडरको पार्ट 2 लिएर म पशुपति उपस्थित भइसकेको छु। र मेरो पछिल्लो भिडियो हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा छोडिदिनेछु र डिस्क्रिप्सन बक्स एकपल्ट चेक गर्नुहोला। र पछिल्लो एपिसोडमा हामीले इन्स्टल गरिसक्यौँ, इन्स्टल गरिसकेपछि ओपन गरिसकेपछि हामीले सेटअप गरिसकेपछि हामीले यसलाई चाहिँ कसरी हामीले एक्सेस गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो कुराहरू सिक्यौँ। एक्सेसिबिलिटीमा गएर चाहिँ यसलाई चाहिँ हामीले मोर डाउनलोडेड सर्भिसमा गएर हामीले जिसिओभित्र गएर एक्सेसिबिलिटीलाई चाहिँ चेक त्यहाँनिर नो चेक गरेको हुन्छ, त्यसलाई चेक लाउनु पर्ने हुन्छ र त्यस पछाडि त्यसलाई चाहिँ यो पर्फर्मको लागि चाहिँ ओके गर्नुपर्ने हुन्छ। त्यस पछाडि हाम्रो मोबाइलमा चाहिँ यो एक्सेस हुन्छ है त। र पशुपति टेक सल्युसनलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेल आइकनलाई चाहिँ अलमा सिलेक्ट गर्नुहोला। र यस्तै नयाँ नौलो टेक्निकल कुराहरू भिडियोहरू पाउनको लागि र नलेजहरू लिनको लागि मेरो च्यानल तपाईँहरूको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियोहरू आगामी दिनहरूमा ल्याउने नै छ। र मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि साथीहरू, तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिसकेपछि चाहिँ अरू धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नु होला है त। र त्यस पछाडि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। र लाइकको सङ्ख्या एकदमै कम भएको छ र धेरैभन्दा धेरै साथीहरूलाई फेरि पनि सेयर गरिदिनु होला। र म ढिलो नगरिकन आजको भिडियो सुरु गर्न चाहन्छु। सुरुमा हामीले चाहिँ अब जिसिओ कमेन्ट्री स्क्रिन रिडरको पार्ट 2 मा अब आज हामीले चाहिँ यो बेसिक सेटिङहरू कसरी मिलाउन सक्छौँ भन्ने कुराको बारेमा आज हामी छलफल गर्नेछौँ। र किनभने यो बेसिक सेटिङहरू मिलाएनौँ भने हामीलाई यो स्क्रिन रिडर अर्थात् जिसिओ कमेन्ट्री स्क्रिन रिडर चलाउनको लागि हामीलाई अलिकति सहज हुने छैन। त्यसैले चाहिँ मैले के सोचेँ भने मैले तपाईँहरूको लागि चाहिँ यो जिसिओ कमेन्ट्री स्क्रिन रिडरको चाहिँ हामीले चाहिँ यो बेसिक सेटिङहरू मिलाउँ र त्यस पछाडि कुन सेटिङहरू छन् 1 बाई 1 गरेर तपाईँहरूको लागि भिडियो ल्याउने नै छु र आउने नै छ। र आजको लागि म ढिलो नगरिकन म भिडियो सुरु गर्न चाहन्छु। सर्वप्रथम हामी जान चाहन्छौँ जिसिओ कमेन्ट्री स्क्रिन रिडरमा है त। Other settings. Back button. TTS. Secondary TTS. Back button. Jieshuo General TTS settings. अब यहाँनिर छ के भन्दाखेरि सुरुमा जेनरल सेटिङ, TTS settings. TTS सेटिङ, feedback सेटिङ, operation सेटिङ, reading सेटिङ, notification reading सेटिङ, advanced सेटिङ, extension, tools, Download additional resources. Download additional resources. Cloud Note accessibility settings. User center. Help and feedback. यो खासै कामको छैन हैन। Accessibility settings. एक्सेसिबिलिटी भनेको यहाँबाट डाइरेक्ट तपाईँ एक्सेसिबिलिटीमा जान सक्नुहुन्छ। र आज हाम्रो यो विषय नपरेको हुनाले आज हामी मेन अर्थात् बेसिक सेटिङहरू मिलाउँछौँ। त्यस पछाडि आगामी दिनहरूमा अर्को भिडियोमा तपाईँहरूलाई म छलफल गरेर डेमो देखाउने छु। TTS settings. आज हामी छलफल गर्नेछौँ यो TTS को। TTS settings. TTS engine allows to set the main TTS engine used to read content. योहरू आज हामी छलफल गर्ने छैनौँ, किनभने हामी आज बेसिक सेटिङहरू मिलाउने छौँ। किनभने चलाउनको लागि त सहज हुनु पर्यो र त्यस्तो सहज नहुँदाखेरि चलाउन त गाह्रो भयो हैन। हामीले इन्स्टल गरेर ओपन गरिसकेपछि सेटअप गरिसकेपछि हामीलाई चलाउन त गाह्रो भयो। यो जिसिओ कमेन्ट्री स्क्रिन रिडर चाहिँ मैले के भन्ने गरेको थिएँ भने यो सजिलो छ, सहज छ, एकदमै एडभान्स छ। किन यस अर्थमा भन्दाखेरि तपाईँहरूलाई चलाउन सजिलो होस् र गाह्रो नहोस् भनेर हो। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई गाह्रो नहोस् भनेर आजको भिडियो चाहिँ तपाईँहरूको लागि विशेष गरी फोकस गरेर बनाएको छु। र त्यस पछाडि सिस्टम TTS सेटिङ हामी यो पनि हेर्दैनौँ आज। यो सिस्टम सुरुमा TTS सेटिङमा जानु होला र रिड इमोजी चेकबक्स चेक मैले चाहिँ चेक लगाएको छु, तपाईँहरूले पनि चेक लगाउनु होला यसलाई। र त्यस पछाडि हामी अदर सेटिङमा जान्छौँ। अदर सेटिङमा गइसकेपछि यहाँनिर के छ क्यू नोटिफिकेसन रिडिङ चेकबक्स चेक मेरो चेक छ। यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले जस्तै कुनै आर्टिकल पढ्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा कसैको मेसेज अर्थात् कसैको कुनै युट्युबमा नोटिफिकेसन आयो भने तपाईँको त्यो चाहिँ रुक्नेछ
त्यसैले त्यसलाई चाहिँ चेक लगाउनु भने त्यो रुक्दैन जबसम्म त्यो अन्त्य हुँदैन तबसम्म Audio ducking checkbox. Slow down. Audio ducking checkbox check controls whether the volume of all other sounds is lowered while the program is speaking. अब यो अडियो डकिङ के हो भन्दाखेरि जस्तो तपाईँ कुनै म्युजिक प्ले गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले स्क्रिनमा टच भयो अर्थात् छुनु भयो भने त्यो म्युजिकको साउन्ड कम भएर तपाईँको टिटिएसको साउन्ड अर्थात् बढ्छ र टिटिएसलाई चाहिँ हामीले सुन्न सक्छौँ त्यसैले चाहिँ अब त्यो टिटिएस सुनेर हामीले चलाउन सक्छौँ है त Audio slow down speech while in character by यसको character बारेमा आज हामी checkbox on छलफल checked only. गर्दैनौँ Use accessibility. Volume checkbox on check controls whether the accessibility यो volume channel is भोल्युम used for घटाउने back button. यो मिडिया भोल्युम त्यस पछाडि एक्सेसिबिलिटी भोल्युम छुट्टै घटाउनको लागि यो चाहिँ विशेष गरी प्रयोग गरिन्छ Use the enhanced accessibility volume control checkbox unchecked if the accessibility volume fluctuates frequently. You can try to enable this option. यो चाहिँ तपाईँहरूकोमा पनि अनचेक नै होस् किनभने यसले चाहिँ ब्याट्री पनि ड्रेन गर्छ र हामीलाई ब्याट्री चाहिँ चार्ज यसले धेरै खाने भएकोले यसलाई हामी अनचेक नै राख्छौँ र बाइ डिफल्ट अनचेक नै रहेको हुन्छ Use accessibility volume check. Use the enhanced use ringtone volume for speaking checkbox check controls whether the ringtone volume should be used for reading the incoming call screen. अब यसले के भनेको भने जस्तै तपाईँको रिङटोन भोल्युम र तपाईँको टिटिएस भोल्युम चाहिँ बराबर नै होस् भनेर भनेको जस्तै होस् भन्ने चाहनुहुन्छ भने तपाईँले चेक लगाउन सक्नुहुन्छ जस्तै तपाईँलाई कसैले फोन गर्यो भने अब तपाईँले फोन गर्दाखेरि हाम्रो टिटिएस भोल्युम सानो हुन्छ टिटिएस भोल्युम सानो भइसकेपछि हामीलाई रिङटोन भोल्युमले रिङटोन भोल्युम चाहिँ ठुलो हुन्छ रिङटोन भोल्युम ठुलो भएको अवस्थामा हामीलाई टिटिएस भोल्युम सानो भएको अवस्थामा हामीलाई चाहिँ गाह्रो हुन्छ किनभने एन्सर बटन खोज्नु पऱ्यो डिक्लाइन बटन खोज्नु पऱ्यो किनभने त्यतिखेर रिङटोन बोलिरहेको हुन्छ र त्यस्तो अवस्थामा हामीले सुन्न अलिकति गाह्रो हुन्छ त्यसैले चाहिँ यसलाई चाहिँ तपाईँले चेक राख्नु होला Use the enhanced. Use ringtone volume for speaking. Use the proximity sensor checkbox check controls whether speech is stopped when the proximity sensor is touched. अब यसले के भनेको भने यो प्रोक्सिमिटी सेन्सर के हो यो त तपाईँलाई थाहा भएकै कुरा हो यसलाई चाहिँ चेक राख्नु होला किनभने जस्तै टकब्याकमा जस्तो हुन्थ्यो हैन जसरी हुन्थ्यो यसरी हात केलाले चाहिँ यसो स्क्रिनको अगाडि छेक्यो भने त्यो पढ्दै गरेको आर्टिकल यो टिटिएस चाहिँ रुक छ भन्न खोजेको हो यसले चाहिँ है Use the proximity sensor checkbox. Stop reading when touching the screen checkbox check. अब यो स्टप रिडिङ टच व्हेन स्क्रिन टच भनेको जस्तै तपाईँ कुनै आर्टिकलमा हुनुहुन्छ अर्थात् तपाईँ कुनै लामो टेक्स्ट पढ्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले रोक्नु पर्यो ठ्याक्क त्यहीँदेखि नै रोक्नु पर्यो भने त्यसलाई तपाईँले यसरी चेक लगाउनु होला Stop reading when touching the screen checkbox check. हो यसलाई तपाईँले चेक लगाउनु होला Prevent the mute commentary screen reader while recording is active checkbox unchecked. जस्तै अब यसले चाहिँ के भनेको भने जस्तै कुनै बेला तपाईँले रेकर्डिङमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा हाम्रो टिटिएस बोलेर हैन अनि त्यस पछाडि अरू कुराहरू यो साउन्डले चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ भने तपाईँहरूले यसलाई चाहिँ नचेक नै राख्नु होला म चाहिँ रेकमेन्ड नै गर्छु तपाईँहरूले यसलाई चाहिँ नचेक राख्नु होला Prevent the screen from locking. Enhanced screen locking prevention mechanism checkbox checked. It is recommended to check this option if the above option does not work. यसलाई चाहिँ तपाईँहरूले चेक राख्नु होला Read numbers as single digits checkbox unchecked. रिड नम्बर सिंगल डिजिट यो सिंगल डिजिटमा रिड गरोस् नम्बरहरू जस्तै फोन नम्बरहरू अर्थात् कुनै पनि नम्बरहरू चाहिँ सिंगल डिजिटमा तपाईलाई रिड गरोस् भन्ने चाहनुहुन्छ चेक लाउनु होला त्यसपछि यो पंक्चुएसन तपाईले नन नै राख्नु होला नो चेक नै राख्नु होला त्यसपछि read capital letters while typing checkbox unchecked. यसले चाहिँ के भनेको जस्तै सुरुको अक्षर चाहिँ क्यापिटल भनिदियोस् भनेर खोजेको हो यसले चाहिँ म अब यहाँबाट ब्याक हुन चाहन्छु Back button. TTS system back button. Jieshuo TTS feedback operation settings. Feedback settings. Operation settings. Operation settings. अब यो अपरेसन सेटिङको कुरा अब आज हामी बेसिक सेटिङ मिलाउने भएकोले यसमा थुप्रै कुराहरू छ तर म मेन कुराहरू आज मात्रै सिकाउँछु अन्य दिनमा त्यो कुराहरू के हो के हैन भन्ने कुराहरू म अर्को दिन चाहिँ यो भिडियो बनाउने छु Gestures per application. Use the gamer mode for controls. Which use the gamer shortcut navigation settings. के छ भने Gesture scheme default. Gesture scheme default. Default gesture scheme settings unavailable. यो चाहिँ Gesture scheme description. Gesture scheme settings customizing the down. Per application gesture scheme allows to select any per application gesture scheme to be used is available only for users of the full version unavailable. यो पनि आज हामी हेर्दैनौ अर्को नेक्स्ट एपिसोडमा हामी हेर्ने छौं Use the gamer mode for controls. Which applications are using the gamer mode? While an application is included in this mode, the touch browsing is automatically paused when the application gains focus and resumed when it is exited. यो चाहिँ गेमर मोड जस्तै क्याश रिडरको लागि चाहिँ साथीहरुले चाहिँ यसलाई यो भित्र गएर तपाईले त्यहाँले क्याश रिडरलाई सिलेक्ट गरेर ओके गर्नु होला
Use the gamer mode for controls. With shortcut navigation settings. Edge gesture setting. Navigation settings. आज हामी यो मोस्ट इम्पोर्टेन्ट नेभिगेसन सेटिङ हेर्ने छौं Navigation settings. नेभिगेसनमा के छ Detailed focus mode checkbox unchecked. This option might potentially allow to focus more elements. Please enable or disable it according to your needs. जस्तै यसले चाहिँ के भने जस्तै अब यसलाई चाहिँ तपाईले अनचेक नै राख्नु होला जस्तै यसलाई हामीले चेक लगायो भने कुनै पनि एलिमेन्ट्सहरु हामी एप्लाई गर्न सक्दैनौं त्यसैले चाहिँ यसलाई नो चेक होस् Invert swiping gestures checkbox checked. Controls whether the swipe gestures are inverted for the default gesture scheme. When they are inverted, left and right swipes navigate by items while up and down swipes execute the shortcut actions. यसले के भनेको नि तपाईको मोबाइल चाहिँ अब स्वाइप राइट एन्ड लेफ्ट एन्ड राइट हुन्छ त्यसपछि तपाईले यसलाई चेक लगाउनु होला Invert swiping gesture wrap navigation checkbox checked. wrap navigation checkbox check Warn before navigation wrapping occurs checkbox unchecked. यसलाई पनि तपाईले चेक लगाउनु होला Remember position of the focus checkbox checked. यसलाई पनि तपाईले चेक लगाउनु होला Allow moving by element type on the web checkbox checked. Allow moving by element type on the web checkbox checked. यसलाई पनि चेक लगाउनु होला Customize web page element navigation. Default. Headings. Links. Buttons. Landmarks. Text boxes. Focusable. Elements. Controls. Images. Checkboxes. Combo boxes. Forms. Lists. List items. Scrolling. Customize web page element navigation. अब यसलाई तपाईहरुले सबै यान भित्र भएको कुराहरुलाई सबैलाई चेक लगाउनु होला जस्तै Headings check. Default check. मेरोमा डिफल्ट पनि चेक छ लिंक पनि चेक छ Links check. Buttons check. Text boxes check. Folk controls check. Images check. यति सबैलाई चेक लगाइसकेपछि सबैले तपाईले मैले चाहिँ चेक लगाइसकेको हुनाले तपाईहरु सबैले चाहिँ यसलाई चेक लगाउनु होला Cancel button. Stop recording. Cancel button. र क्यान्सल यहाँनिर त्यसपछि 11 minutes. Check boxes check. Okay button. त्यसपछि ओके सो यो सबैलाई चेक लगाइसकेपछि तपाईहरुले ओके गर्नु होला र ओके गरिसकेपछि तपाईको मजाले काम गर्ने छ त्यसपछि हामी ब्याक यहाँबाट एक्जिट हुन्छौं Back button. Navigate. Wrap. Allow moving by element. Allow moving by element. Customize web page element navigation. Default. Headings. Link. Allow moving by element type in the Android standard interface checkbox check controls whether it is allowed to navigate by element type in standard Android views. When this option is enabled, the default shortcut gestures are mapped to change the type. If any conflicts in the gestures occur, you can edit the gesture scheme to fix them manually. Allow moving by element type. Customize web page element navigation. Default. Headings. Links. Button. Allow moving by element type on the web checkbox checked. यसलाई चेक लगाउनु होला र त्यसपछि Customize web page element navigation. Allow moving by element type in the Android standard interface checkbox check controls whether it is allowed to navigate by element type in standard and allow moving by element type. Customize standard view element navigation. Default. Labels. Allow moving by element type in the Android standard interface checkbox check controls whether it is allowed to 17:30. सरी यो टाइम भन्ने अलिकति Allow moving by element type in the Android standard interface checkbox check controls whether it is allowed to navigate by element type in standard Android views. When this option is enabled, the default shortcut gestures are mapped to change the type. If any conflicts in the gestures occur, you can edit the gesture scheme to fix them manually. यसलाई पनि तपाईहरुले चेक लगाउनु होला किनभने यसले चाहिँ कर्सर सार्नको लागि हामीलाई सजिलो हुन्छ जस्तै एउटा औँलाले स्वाइप अप अर्थात अप अर्थात डाउन त्यस्तै गरी चलाउन सकिन्छ जस्तै कर्सर त बुझ्नु भयो नि तपाईहरुले यो एलिमेन्ट्सहरु यही नै हो डिफल्ट लेबल्स यिनीहरु नै हो यो एलिमेन्ट्स भनेको मैले अघि एलिमेन्ट वर्ड चाहिँ प्रोनाउन्स गरेको थिएँ Customize standard view element navigation. Default. Labels. Button. र यहाँनिर Customize standard view element navigation. यहाँनिर गएर पनि तपाईहरुले चाहिँ सबैलाई तपाईहरुले पर्मिसन दिनु होला अर्थात तपाईहरु सबैले चाहिँ यसलाई यो चाहिँ नो चेक हुन्छ त्यसैले सबैले चाहिँ यसलाई चाहिँ सबै अल बाइ अललाई चाहिँ तपाईहरुले चेक लगाउनु होला र यहाँनिर क्यान्सल Focusable clickable elements check. Home button. Cancel button. क्यान्सल त्यसपछि यहाँनिर 13 minutes. Stop recording. Okay button. ओके यहाँनिर ओके छ त्यो ओकेमा ट्याप गर्नु होला र त्यसपछि अब यहाँबाट म एक्जिट हुन्छु Back button. Navigation. Customize. Back button. Operation. Per application gest. Use the gamer mode for controls. Shortcut gest. Navigate. Edge gestures. Shortcut key setting. Hot scheme settings. Default gesture schemes. Gesture scheme setting. Per application gest. Use the gamer mode for control. Shortcut gestures. Edge gesture set. Hot clicking act. Back button. System UI. Accessibility shortcut turn talkback off. Use the gamer mode for control. Back button. Jieshuo plot. Feedback settings. Operations. Reading settings. रिडिङ सेटिङमा हेर्छौं Reading settings. Dynamic alert reading settings. डायनामिक अलर्ट रिडिङ सेटिङ यसमा हेरौं के छ
Dynamic alert. Read usage hints checkbox on check controls whether various useful hints related to the currently focused item are read or not. यो चाहिँ पहिले हामीले मिलाइसकेको हुनाले Read relationship between elements in the note. Read the caller's ID checkbox check controls whether the caller's name and number are being read automatically on an incoming call. यो चाहिँ बाइ डिफल्ट भएकै हुन्छ Speed the duration of the finished phone call checkbox check controls whether the duration of the call is automatically read when the call is finished. This function requires the permission to read call logs. यो जस्तो यसले चाहिँ अब के भन्न खोजेको भने जस्तै तपाईँ कल जब कसैसँग कुरा गर्नुहुन्छ कुरा गरिसकेपछि काट्नुहुन्छ यो चाहिँ अलिकति यसमा अलिकति समस्या छ जस्तै कस्तो भन्दाखेरि जस्तै तपाईँले फोन लगाइसकेको मिनेट सेकेन्डदेखि नै त्यहाँदेखि नै तपाईँको सेकेन्ड काउन्ट हुँदै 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 त्यस पछाडि जान्छ र अन्त्यमा चाहिँ मिनेटमा सकिन्छ जस्तै कस्तो भन्दाखेरि जस्तै मैले तपाईँलाई फोन लगाएँ भने त्यहीँदेखि तपाईँलाई फोन लाग्यो भने त्यो फोनको कति सेकेन्डदेखि फोन लागेको ठ्याक्कै त्यहीँदेखि नै काउन्ट हुन्छ त्यसमा अलिकति समस्या छ सो आगामी दिनहरूमा यसलाई चाहिँ यो प्रब्लमलाई फिक्स गर्नेछ र यसले चाहिँ त्यही नै भनेको जस्तै तपाईँले कति मिनट फोन काटिसकेपछि तपाईँलाई जानकारी गराउँछ कि तपाईँले कति मिनट कुरा गर्नुभयो भन्ने बारेमा यसले जानकारी गराउँछ भन्ने कुरा हो खासमा Read volume when changing checkbox check controls whether the new volume is being read automatically when the volume is changed. यो मिलेकै हुन्छ यसमा खासै हेर्नु Reading पर्ने settings. केही छैन List reading setting. Label reading setting. List reading settings. अब यो लिस्ट रिडिङ Label reading setting. List reading settings. लिस्ट रिडिङ सेटिङ हामी हेर्दैनौँ Label reading settings. List reading settings. अर्को एपिसोडमा हेर्छौँ Dynamic label reading settings. लेभल रिडिङ Label reading सेटिङ settings. हामी लेबलिङ गर्छौँ जस्तै कुनै पनि बटमहरू अनलेबल भनिरहेको हुन्छ त्यो बटमहरूलाई लेबल गर्नको लागि थर्ड अप्सनलाई चाहिँ यहाँनिर हेरौँ Read the index when the control. Read unlabeled controls checkbox check controls whether an unlabeled controls ID is being read while the control has no label. मेरो चाहिँ चेक छ किनभने मैले मिलाइसकेको हुनाले मेरो चेक छ तपाईँहरूले पनि यसलाई चेक लगाउनु होला यो थर्ड नम्बरको अप्सन यसमा यो अलिकति वर्डहरू लामो भनिरहेको हुनाले मैले ठ्याक्कै यहाँनिर भन्न सकिरहेको छैन तर मैले ठ्याक्कै यहाँ थर्ड अप्सन चाहिँ तपाईँहरूले गर्नु होला जस्तै Automatically read the window title checkbox check control. Read web page control. Type check. Read unlabeled controls checkbox check controls whether an unlabeled controls ID is being read while the control has no label. र यसलाई चाहिँ तपाईँले चेक लगाउनु होला र म सिम्पली यहाँबाट एक्जिट हुन्छु Back button. Reading set. List reading. Dynamic. Intelligent read. Screen state. Character explanation. Screen state reading settings. स्क्रिन स्टेट रिडिङ सेटिङ यो चाहिँ खासमा स्क्रिन अफ भन्दा यो हामीले स्क्रिन अफ भन्दा अफ भन्नुहोस् र अन गर्दाखेरि अन भन्नुहोस् भनेर यसले खासमा नोटिफिकेसन दिने हो र यसमा हामी हेर्दैनौँ खासै Content filtering. Character explanation settings. अब यो Character explanation settings. क्यारेक्टर एक्सप्लेनेसन सेटिङ यसमा सिम्पली के गर्नुहोस् भने Read phonetic words checkbox unchecked. Read phonetic words checkbox unchecked. Read capital letters checkbox checked. रिड क्यापिटल लेटर्स Read phonetic words. Read capital letters checkbox checked. रिड क्यापिटल लेटर्स चेकबक्सलाई मात्रै चेक लगाउनु होला यो अरू सबै मिलेकै हुन्छ यसमा खासै गर्नुपर्ने चाहिँ केही छैन होइन रिड क्यापिटल लेटर्स चेकबक्सलाई अनचेकलाई चेक लगाउनु होला ब्याक हुन्छ Reading setting. Use the user dictionary settings. युजर डिक्सनरी सेटिङ आज हामी हेर्दैनौँ Back button. Jieshuo clause. Reading settings. रिडिङ सेटिङ यसमा खासै केही छैन म हेर्दैन Notification reading अघि नै settings. हेरिसकेँ Advanced notification reading settings. नोटिफिकेसन रिडिङ सेटिङ आज हामी हेर्दैनौँ Advanced settings. एडभान्समा हेर्छौँ Advanced settings. एडभान्सभित्र हामी के हेर्छौँ OCR settings. ओसिआर हेर्दैनौँ Timer settings. टाइमर हेर्छौँ एकछिन टाइमरको लागि Timer settings. अब तपाईँहरूको 15 मिनटमा तपाईँहरूको टाइम एनाउन्स गरोस् भनेर चाहनुहुन्छ भने तपाईँहरूलाई अटोमेटिक रिड टाइम एनाउन्सलाई चाहिँ चेक लगाउन सक्नुहुन्छ मेरो चाहिँ चेक छ र मैले चाहिँ Automatically read the time checkbox check controls whether the time should be automatically read at the मैले चेक specified लगाएको छु intervals. र तपाईँले पनि चेक लगाउनु Back button. सक्नुहुन्छ र तपाईँले डिस्टर्ब भएको जस्तो महसुस हुन्छ भने तपाईँहरूले अनचेक चाहिँ लाउन सक्नुहुन्छ Back button. यहाँबाट सिधै म एक्जिट Back हुन्छु button. Advanced resort commentary operation setting. Power management settings. पावर म्यानेजमेन्ट सेटिङ हेरौँ Power management settings. Prevent killing the screen reader checkbox on power saving mode checkbox checked. It is recommended to check this option when the standby power consumption is too high. अब यसले के भने जस्तै तपाईँको ब्याट्री एकदमै कन्जम्सन भइरहेछ हाई भइरहेछ भने तपाईँले यसलाई सिम्पली चेक लगाउन सक्नुहुन्छ तपाईँले चेक लगाउनु होला यो पावर सेटिङ पावर म्यानेज सेटिङमा हेऱ्यौँ हामीले चाहिँ र तपाईँले पनि यसलाई चेक लगाउन सक्नुहुन्छ किन भन्दाखेरि तपाईँहरूको ब्याट्री चाहिँ बचत गर्नेछ यसले चाहिँ तपाईँले चेक लगाउनु भयो भने चाहिँ है त त्यस पछाडि हामी एक्जिट हुन्छौँ Back button. Advanced autos. Comment operation. Power management setting. Menu customization. मेन्यु कस्टमाइजेसन आज हामी हेर्दैनौँ नेक्स्ट एपिसोडमा हेर्नेछौँ Other set. Backup and restore. Other settings. अदर्समा हेरौँ के Other छ settings. Enable auto updater checkbox unchecked. यहाँबाट तपाईँहरूले जस्तै चेक लगाउनु भयो भने तपाईँलाई
अपडेट आफै आउनेछ र तपाईहरुले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ यहाँबाट र अब म यहाँबाट चाहिँ एक्जिट हुन्छु Advanced Resource Manager. Backup and restore. Back button. Jieshuo Club. Read. Note. Advanced Extend Tools. Download additional resources. Home button. Search. System Launcher. र Camera. Stop recording. र साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो यो त थियो Jieshuo Commentary Screen रिडरको चाहिँ बेसिक सेटिङहरु मिलाउने तरिका कसरी हामीले कस्टमाइज गर्न सक्छौं भन्ने बारेमा थियो आजको भिडियो रिलेटेड र आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला मन पर्यो भने सबैसँग शेयर गर्नुहोस् र मन परेन भने मलाई भन्नुहोस् है र सबभन्दा इम्पोर्टेन्ट कुरा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेल आइकनलाई चाहिँ अलमा सिलेक्ट गर्नुहोस् र नयाँ भिडियोहरु तपाईहरुको लागि आउने नै छ र त्यसैगरी लाइकको संख्या कम भएको छ लाइक पनि गर्नु होला साथीहरु र हुन्छ तपाईहरुको बाँकी पल शुभ बितोस् र म नेक्स्ट एपिसोडमा अब उपस्थित हुन्छु र नेक्स्ट एपिसोडमा हामी सेटिङहरु के छन् के सेटिङहरु चाहिँ मोस्ट इम्पोर्टेन्ट हो र के मिलाउनु पर्ने हुन्छ आज चाहिँ हामीले बेसिक सेटिङहरु मिलायौं र यो मिलाइसकेपछि चाहिँ तपाईहरुलाई चलाउनको लागि सजिलो भयो र आशा छ तपाईहरुले चलाउन सक्नुहुन्छ अब चाहिँ तपाईहरुलाई चलाउन पनि सजिलो भयो होला र त्यति गरिसकेपछि चाहिँ आज भने म पशुपति बिदा चाहन्छु र तपाईहरुको बाँकी पल शुभ बितोस् म नेक्स्ट एपिसोडमा उपस्थित हुन्छु हस्त नमस्ते बाइ